दर्शक नमस्कार सगरमाथा टेलिभिजन को नियमित प्रस्तुति कार्यक्रम एसटीभी च्याटमा यहाँलाई स्वागत छ म नयन सापकोटा हामीले नयाँ संविधान पाएका छौँ र त्यो संविधान पाउँदा नपाउँदै केही असहज परिस्थितिहरू अझै पनि कायम नै रहेको छ मधेसी मोर्चाले आफ्नो एजेन्डा समावेश भएन भनेर जुन मधेस केन्द्रित दलहरूले नाकाबन्दी जारी राखेका छन् जसको असर देशैभरि परेको छ र नेकपा एमालेको नेतृत्वमा सरकारको जुन एउटा हिसाबमा अगाडि बढिरहेको छ उसले केही काम गर्न नसकेको हो कि भन्ने आवाज कता कता भइरहेको छ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको भूमिका जुन सरकारलाई एउटा सुझाव दिने सहयोग गर्नुपर्नेमा केही अडचनहरू थोपरिरहेको छ र व्यवस्थापिका संसदमा जुन अध्यादेशहरू पारित गरेर देशको असहज परिस्थितिलाई सहज बनाउनतर्फ लाग्नुपर्नेमा केही त्यहाँ भाँडाभुलहरू देखा परिरहेका छन् र व्यवस्थापिका संसदको बैठक आज पनि डाकिएको छ र त्यो बैठकमा विधेयक पेस हुन दिने अथवा नदिने के हुन्छ त्यो भने हेर्न बाँकी नै रहेको छ अब अहिलेको अवस्थालाई नेकपा एमाले कसरी अगाडि लिएर जानुपर्छ र समसामयिक विषयमा हामी आजको कार्यक्रममा कुराकानी गर्नेछौँ हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद पार्वत गुरुङ उहाँ दोलखा क्षेत्र नम्बर एकबाट निर्वाचित हुनुभएको हो स्वागत छ यहाँलाई धन्यवाद अब अहिले जुन परिस्थिति सिर्जना भइरहेको छ कतिपय अवस्थामा चाहिँ नेकपा एमालेको नेतृत्वमा सरकार जसरी गठन भयो त्यो सरकार अलिकति कमजोर भएको हो कि भन्ने पनि कता कता त्यस्तो खालको टिप्पणी सुनिएको छ के लाग्छ यहाँलाई स्वाभाविक रूपमा जनताको अपेक्षा र नेपालमा प्रधानमन्त्री एमालेको नेतृत्वमा बनिसकेपछि स्वाभाविक नेपाली जनताले यो सपना बोकेको थियो संविधान कार्यान्वयन हुनेछ र मुलुकमा सङ्कट समाधान पनि हुनेछ भन्ने जुन किसिमको अपेक्षा लिएको थियो त्यो अहिले सरकार बनेको करिब दुई महिना पनि हुन लागिसक्यो त्यसमा केही परिवर्तन नभएको र त्यसको केही प्रगति पनि नभएको हुँदा स्वाभाविक रूपमा हामी पार्टीकै मान्छेदेखि लिएर नेपाली जनतामा त्यो खालको अलिकति निराश सुरु भएको हो कि भन्ने छ तर यसको निम्ति हामीले फेरि जबरजस्त रूपमा एमाले मात्रै चाहेर मात्र पनि हुँदैन त्यसको निम्ति प्रतिपक्ष नेपाली काङ्ग्रेस जो प्रमुख प्रतिपक्ष मात्र होइन संसदकै पहिलो पार्टी पनि हो उहाँको जिम्मेवारी पनि छ उहाँहरूले रचनात्मक रूपमा अहिले मुलुकमा जे सङ्कट आइरहेको छ जे एउटा भूकम्पबाट प्रभावित छ जसरी संविधान जारी गर्नुपर्ने हो हामी सबै मिलेर गरेको संविधान निर्माण गरेको कुरोलाई कार्यान्वयन गर्नुपर्ने प्राधिकरण बनाउनुपर्ने र अहिलेको नाकाबन्दीलाई पनि तपाईँको संयुक्त रूपमै यो राष्ट्रको कुरा हो कुनै एउटा पार्टीको कुरा होइन यस्ता मिलेरै यसको समाधान गर्नुपर्ने पर्नेमा प्रतिपक्षको भूमिका चाहिँ सरकारलाई असफल बनाउने यो सरकारले केही गर्न सकेन भन्ने कुरोबाट यसलाई असफल बनाउने प्रयत्न मात्रै भएको देखिन्छ र जुन राष्ट्र र जनताप्रति जवाबदेही भएको पाइएन त्यसप्रति हामी केही चाहन्छौँ भने एमाले चाहेर गर्न नसकेको होइन होइन प्रतिपक्ष र अब अहिले मधेसवादी मोर्चा होइन को कारण नै यो समस्या उत्पन्न भएको हो भन्ने कुरो हो र हामी त्यसबाट धैर्यतापूर्वक यसलाई फेरि पनि जबरजस्त एमाले मात्रै यसलाई पेलेर ठेलेर होइन यसलाई चाहिँ जबरजस्त रूपमा अगाडि बढ्ने भन्दाखेरि पनि सहमतिमै जानुपर्छ भन्ने यो धैर्यताको साथ लिएको नीति भएको हुँदा यसले केही समय लिएको हो अब जस्तो संसदको पहिलो पार्टी नेपाली कङ्ग्रेस जो प्रमुख प्रतिपक्षी दलको रूपमा पनि रहेको छ एक हिसाबले हेर्ने हो भने चाहिँ उसको सहयोगले चाहिँ सरकारलाई अगाडि बढाउनु पर्ने हो तर यहाँनिर अहिले हामीले जुन एउटा भारतको अघोषित नाकाबन्दी हामीसँग छ र सँगसँगै त्योभन्दा अगाडिको हामीलाई विपत्ति भनेको महाभूकम्प छ होइन त्यो महाभूकम्प अन्तर्गत रहेर एउटा पुनर्निर्माण प्राधिकरण गठन गर्नको लागि जुन आयोग निर्माणको क्रममा रहेको त्यो विधेयक चाहिँ पास हुन सकेन र त्यो पहिले पेस गरिए तापनि अहिलेसम्म त्यो चाहिँ पुरा हुन सकिरहेको छैन अब पहिलेको जुन नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको सरकारले पेस गरेको विधेयक पहिले दर्ज गर्ने अथवा यो पुनर्निर्माण प्राधिकरण दर्ज गर्ने भन्ने जुन यो जुहारी छ नि यो जुहारीलाई चाहिँ कसरी लिन सकिन्छ यो चाहिँ अल्मल्याउने खेल हो अथवा नेपाली कङ्ग्रेसले भन्ने अनुरूप नै हुनुपर्ने थियो यो मलाई के लाग्छ भने म हामी जे चाहन्छौँ हामी जनताको जनप्रतिनिधि हामी निर्वाचित भएर आयौँ हामी सबै यो राष्ट्र यो जनताप्रति परिवर्तनप्रति होइन प्रगतिप्रति र जनताको समस्या र जनताको लाई जे चुनौती छ त्यसलाई समस्या समाधान गर्न चाहिँ हामी सबै पार्टीगत रूपमा राजनीतिक रूपमा
भन्दाखेरि पनि आम जनताको हितमा हामीले सोच्ने होला भन्ने सोचिन्थ्यो. हामीले यो राजनीतिमा हाम्रो यो यो कोर्स जुन 46 पछिको 48 49 50 51मा जुन किसिमको कांग्रेस र एमालेको बीचमा जे तिक्तता थियो अत्यन्तै तपाईँको ओल्लोघर पल्लोघरको बीचमा पनि मर्दाको मलामी जिउँदाको जन्ती भन्ने हाम्रो नेपाली एउटा उखान परम्परा थियो त्यो पनि बन्द थियो. पार्टीको त्यति तिक्तता थियो त्यो कुरोबाट हामी धेरै माथि आइसक्यौँ भन्ने हाम्रो बुझाइ थियो र हामीले हामी धेरै एउटा चाहिँ हाम्रो सोचाइ हाम्रो दृष्टिकोण हाम्रो चिन्तनहरूमा हाम्रो संस्कारहरूमा पनि धेरै परिवर्तन आएको छ भन्ने मैले बुझेको थिएँ र मेरो त्यही बुझाइको आधारमा पनि म चाहिँ दोलखा जिल्लामा म नेकपा एमाले जिल्ला कमिटीको अध्यक्ष भइरहँदाखेरि पनि नेपाली काङ्ग्रेसको सभापति तत्कालीन सुशील कोइराला दोलखा हुनुहुँदाखेरि मैले उहाँलाई एमाले पार्टी कार्यालयमा स्वागत गर्ने निम्ता गरेँ उहाँलाई स्वागत गरेको थिएँ. एउटा राजनीतिक संस्कारको विकास पनि गर्नुपर्छ भन्ने हाम्रो सोच र दृष्टिकोण पनि थियो होइन. मुलुकमा एउटा समझदारी नबनिरहेको राजनीतिक पार्टी बिचमा एउटा अविश्वास थियो त्यसलाई हामीले घटाउनुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता हो. त्यस संस्कार त्यस सोच बोकेर म अहिले संसदमा नै प्रवेश गरेको छु र कति लाग्छ यस्तो चिजहरू चाहिँ राजनीतिक रूपमा मात्रै होइन पार्टीको एजेन्डाभन्दा पनि राष्ट्रको एजेन्डालाई पहिलो प्राथमिकता दिउँ भन्ने कुरोमा हामी जान्छौँ तर त्यस्तो हुन सकिरहेको छैन. अहिले पार्टीकै आफ्नै निजी स्वार्थ पार्टीको आत्मकेन्द्रित कुरो व्यक्तिको पार्टीको भन्दा पनि व्यक्तिको छ अहिले त होइन. व्यक्तिले के चाहिरहेको छ प्राविधिक कुरोमा हामी अल्झिरहेका छौँ. नेपाली काङ्ग्रेस यस्तो प्राविधिक कुरोमा अल्झिनुपर्ने होइन. उहाँले एउटा लोकतान्त्रिक एउटा अत्यन्त प्रजातान्त्रिक एउटा संस्कार बोकेको पार्टी भनेर आफूलाई जुन स्थापित गर्न खोजिरहनु भएको छ यसले उहाँलाई घाटा गरेको छ र पार्टी एमालेलाई त असफल भयो एमाले सरकार असफल भयो त भन्नु होला तर यसको हामी हेरिरहँदाखेरि काङ्ग्रेसलाई पनि असर गरिरहेको छ. काङ्ग्रेस आफैले यस्तो कुरोहरू गरिरहनु राम्रो होइन. उहाँहरूकै पार्टी बिचमा पनि यस्ता कुराहरू उठिरहेको हामी सुन्न पाउँछौँ. जस्तो योभन्दा अगाडिको बिचमा मैले यहाँको कुरोको मैले के जोड्न खोजेँ भने हामी दुइटैलाई सँगै पास गर्न सक्छौँ. प्राधिकरण अगाडि कि विधेयकको अगाडि कि संविधान संशोधन अगाडि भन्ने विषय होइन. संविधान त जारी भएको नै मै संशोधन भन्ने कुरो त पहिलो प्राथमिकता नहुनसक्छ. भूकम्पको कारणले प्राधिकरणको विधेयक चाहिँ प्रमुख हुनसक्छ नि होइन. अहिलेको जाडो छ अब तपाईँको यसलाई तुरन्त अब विदेशी एउटा चाहिँ दात्री निकायको सहयोग हामी फिर्ता गर्छौँ अनि तपाईँहरूको प्राधिकरण छिटो बनाऊ भनेर उहाँहरूले पनि त्यो खालको एउटा दबाब दिइरहेको अवस्थामा हामीले प्राधिकरणलाई चाहिँ प्रमुख मान्नु पर्थ्यो र ठिक त अहिलेको मधेसवादी मोर्चाको मागलाई संशोधन गर्ने तराईको मुद्दालाई संशोधन गर्नुको निम्ति पनि नाकाबन्दीलाई तत्काल हटाउनुको निम्ति पनि संविधान संशोधनको कुरो पनि त्यसलाई पनि सँगै ल्याउन सक्यो नि. यो दुइटै कुरोलाई हामीले चाहिँ अलग अलग गर्नुपर्छ भन्ने होइन. संसदमा दुइटै कुरोलाई टेबल गर्न सकिन्छ तर हाम्रो यो कुरो के हो भने कसले अघि र पछि भन्ने विषय होइन कि यो चाहिँ तपाईँको प्रायोरिटीमा कुन चाहिँ पर्छ प्राथमिकता कुनले पाउनुपर्छ भन्ने कुरा चाहिँ भन्ने नाकाबन्दीको हिसाबले अहिले मधेसवादी मोर्चाको माग पुरा गरेर तपाईँको यसलाई छिटो अगाडि बढ्ने संविधान संशोधन पनि त्यतिकै प्रमुख छ होइन. एक त यता भूकम्पबाट छेद विच्छेद भएको नेपाली जनताको त्यसलाई जुन किसिमको एउटा समस्यालाई चुनौती सङ्कट छ र त्यो कुरोलाई समाधान गर्नु पनि प्राधिकरण पनि त्यतिकै महत्त्व छ. यी दुइटै महत्त्व हो भने दुइटैलाई एकैचोटि प्रस्तुत गर्न नै सकियो तर विषय के हो भने त्यो प्रस्तुत गर्नु भन्दाखेरि पनि प्राधिकरणको सिओ कसलाई बनाउने सिओ चाहिँ कङ्ग्रेसले प्रस्ताव गरेको व्यक्तिलाई राख्ने कि नराख्ने यो एउटा अत्यन्तै प्राविधिक र एउटा चाहिँ व्यक्तिगत रूपमा चाहिँ यो अल्झेको कुरा हो. यसले यसरी अल्झिनु हुँदैन थियो होइन. व्यक्ति प्रधान होइन होइन. एउटा व्यक्तिको सिओ बन्ने वा नबन्ने को प्रधानमन्त्री बन्ने वा नबन्ने भन्ने कुरोलाई चाहिँ प्रधान वस्तु बनाउनु हुँदैन थियो. यो अत्यन्तै हाम्रो लागि चाहिँ के भन्ने हामीले शिर झुकाउने कुरो भइरहेको छ. अब अहिले योभन्दा अगाडिको सरकारमा नेकपा एमाले र कङ्ग्रेसको नेतृत्वमा सरकार जसरी गठन भएको थियो नेकपा एमाले पनि त्यसमा सहभागी थियो र अहिले ठ्याक्कै प्रतिपक्षको भूमिकामा निर्वाह गरिरहँदाखेरि त्यो सदाश्रयता चाहिँ नेपाली कङ्ग्रेसले जानी जानी भुलेको हो कि अथवा कहीँ कतैबाट चाहिँ उसले त्यो खालको रणनीति अप्नाइरहेको जस्तो यहाँले महसुस गर्नुभएको छ. महसुस गरेको कुरो यहाँलाई अघि मैले पनि राखेँ. अब हामी एमाले र नेपाली कङ्ग्रेसले जुन सत्ता पक्षहरू हुँदाखेरि प्रतिपक्षमा रहेका दलहरूले त्यसको विरोध जनाउँदा त्यसको चाहिँ अब अस्वीकार गर्दाखेरि हामी नेपाली कङ्ग्रेस र एमाले चाहिँ हामी अत्यन्तै तपाईँको त्यो कुरोलाई पास गर्नुपर्छ भन्नेमा सभासदहरू सांसदहरू त्यहाँ रहन्थ्यौँ र अहिले चाहिँ फेरि नेपाली कङ्ग्रेस चाहिँ प्रतिपक्षमा र हामी चाहिँ फेरि तपाईँको एमाले चाहिँ अनि सत्तापक्ष र अन्य दलहरू चाहिँ फेरि
सत्ता पक्ष भएर त्यहाँ बसिरहँदाखेरि यो राजनीतिको कुरोमा पनि हिजो जे जस्तो आए पनि सबै त्यहाँ पास गराउनु बेलामा एमाले र कङ्ग्रेसले तपाईँको सबैले तपाईँको पास गराउन एकता प्रदर्शन हुन्थ्यो होइन यति छोटो अवधिमै तपाईँको हामी यो सत्तापक्ष र प्रतिपक्ष भन्ने चिज चाहिँ हाम्रो चाहिँ नेपालमा के देखियो भने सत्तापक्षले राम्रै कुरो ल्याएको छ भने प्रतिपक्षले त्यसलाई असफल बनाउनु पर्ने होइन अनि प्रतिपक्षले राम्रै कुरो गरे पनि सत्तापक्षले त्यसलाई अस्वीकार गर्नुपर्ने यो अहिले हाम्रो नेपालको राजनीतिको अत्यन्तै सङ्कुचित विचार यो हाम्रो धेरै हामी चाहिँ राजनीतिक रूपमा अभ्यास गरेको लोकतान्त्रिक विधि हामी धेरै प्रजातन्त्रिक भनेर हामी जे जे हामी विश्लेषण हामी आफूलाई जे कुरोबाट आडम्बर लिएर हामी आफूलाई त्यो किसिमको चाहिँ घमण्ड हामी बोकेको पनि हाम्रोमा यो कमजोरी पक्ष छ अहिले सत्तापक्षले ल्याएको चिजहरू सबै प्रतिपक्षले त्यसलाई असफल बनाउन सके चाहिँ प्रतिपक्ष चाहिँ सफल भएको देखिने होइन अनि प्रतिपक्षले पनि तपाईँको जे प्रस्ताव ल्याउँछ त्यसलाई चाहिँ अस्वीकार बहुमतले पास गर्न सक्यो भने प्रतिपक्ष सत्तापक्ष चाहिँ सफल भएको देखिने यस्तो किसिमको यो बिचको अन्तर्द्वन्द जे छ यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने हामी पार्टीहरू त हामीले त्यहाँ चाहिँ मजा त लिउँला कसले ताली पड्काउने कसले चाहिँ तपाईँको चाहिँ उभिने कसले अस्वीकार गर्ने त गरौँला तर मुलुकलाई र यो हामी घाटा भइरहेको नेपाली जनताले त्यो समस्या बोहोरिरहेको हामी सङ्कटमा परिरहेको र असफल राष्ट्र बन्न गइरहेको प्रति चाहिँ हामी सबै जिम्मेवार बन्न सकिरहेका छैनौँ जस्तो अब अहिले अहिले अब नेकपा एमालेको नेतृत्वमा सरकार सञ्चालन भइरहँदाखेरि जुन यस्तो परिस्थितिमा ऊ सरकारमा आएको छ कि एउटा समस्यालाई उसले आत्मसात गर्दै अगाडि बढिरहेको छ जुन मधेसी मोर्चाको जुन आन्दोलन ले गर्दाखेरि जुन खालको एउटा परिस्थिति सिर्जना भएको छ त्यो परिस्थिति सिर्जनाले गर्दाखेरि जहीँ तहीँ तहस नहसको अवस्था छ असहज परिस्थिति छ र अहिले चाहिँ तपाईँलाई के लाग्छ कि मधेसी मोर्चा र नेपाली कङ्ग्रेसको जुन जुहारीमा नेकपा एमाले चेपमा परेको हो अथवा उनीहरूकै गठबन्धनमा चाहिँ यो स्थिति आइरहेको जस्तो लाग्छ यो के देखिन्छ भने हामीले राजनीति चाहिँ कहिले हाम्रो नेपालको राजनीतिमा कहिले जनता जनजातिको नारा दिएर कोही पार्टी आफूलाई अगाडि बढेको देख्न चाहने होइन कोही क्षेत्रीय नारा लिएर अथवा भेगीय नारा लिएर त्यो राजनीति पार्टी आफूलाई स्थापित भएको देख्न देखेर आफूलाई स्थापित गर्न चाहने र राजनीतिक मुद्दा चाहिँ यो भनेर आफ्नो पार्टीको मुद्दालाई बनाउन चाहने अहिले कता कता नजानिँदो ढङ्गले नेपाली काङ्ग्रेस चाहिँ मधेसको तर तराईको पक्षधर चाहिँ हामी हौँ होइन तराईको चाहिँ तराईको माग सम्बोधन गर्ने तराईको मर्म बुझ्ने पार्टी चाहिँ हामी कङ्ग्रेस हौँ भनेर आफूलाई तराईवादी मधेसवादी पार्टीको रूपमा स्थापित गर्न कङ्ग्रेसले आफ्नो महाधिवेशन पनि आइरहेको छ र अलि नजानिँदो ढङ्गले चाहिँ नेकपा एमाले चाहिँ मधेस विरोधी तराई विरोधी पार्टीको रूपमा हो भन्ने कुरोको एउटा प्रचार गरेर एमालेलाई चाहिँ तराईबाट चाहिँ तपाईँको अलग गराउने प्रयत्न पनि यो बिचमा हामी देख्छौँ यो यसमा हामीले यस्तो किसिमको घटिया राजनीति गर्न जरुरी छैन कोही पनि मधेस विरोधी कोही पहाड विरोधी तराई विरोधी भएर राष्ट्रिय पार्टी हुनै सक्दैन सबै हामी त सबै जात जाति सबै भेग भूगोल सबै क्षेत्रको जनताको चाहिँ भावनालाई मनलाई जित्न सकेन त्यो पार्टी हो त्यसैले मलाई अहिले कसै कसैले एउटा आफू जब कमजोर हुँदै जान्छ जब आफू चाहिँ असफल हुँदै जान्छ अनि व्यक्तिले पनि अनि व्यक्तिको एजेन्डा लिएर जान्छन् होइन पार्टीहरूले पनि तपाईँको भेग भूगोल र एउटा जातको एउटा क्षेत्रको एजेन्डा लिएर जान्छ यो एउटा चाहिँ हाम्रो असफलताको चाहिँ सङ्केत हो र हाम्रो कमजोरी हुँदै गइसकेपछि मान्छेले के हुन्छन् भने हामी मेरो पनि गाउँ घर अत्यन्त दुर्गम ठाउँमा दोलखाको पनि अत्यन्त सुदूर मजी गौरीशङ्कर रिजनको हो हाम्रो चाहिँ तपाईँको गाउँघरमा चाहिँ के हुन्छन् भने गाउँबाट काठमाडौँ आउँदाखेरि चाहिँ सहर आएको मान्छे उनी चाहिँ अब उनी सम्पन्न भयो भने गाउँको मान्छे आयो उसले मतलबै गर्दैन जब उनी तपाईँको यहाँ चाहिँ असफल हुन्छ उसले चाहिँ फेरि गाउँ फर्काउनु पर्ने हुन्छ त्यो बेला उसले गाउँ सम्झन्छ होइन मैले त्यस्तो धेरै व्यक्तिहरूको हाम्रो संस्कार व्यक्तिमा पनि त्यो देखिन्छ भने पार्टीमा पनि त्यो संस्कार अहिले छ आफू बलियो हुँदाखेरि तपाईँको सबै एक सबै सबैको नेता हुने होइन जब कमजोर भइसकेपछि एउटा क्षेत्र एउटा जात एउटा भेग एउटा चाहिँ कुनै भूगोलको मात्रै ऊ नेता हुन चाहने पार्टीको एजेन्डा बनाउन चाहने हुन्छ कतै नेपाली काङ्ग्रेसले आफू असफल भएपछि तराईको र मधेसवादी पार्टीको मात्रै कुरो गर्न खोजिरहेको त होइन भन्ने हामीलाई आशंका पनि लाग्छ यस्तो नहोस्
नेपाली काङ्ग्रेस जस्तो एउटा हैन पहिलो पार्टीले एउटा कुनै आफूले चाहिँ एउटा मधेसवादी पार्टीको रूपमा मात्रै तराईको मात्रै कुरो नेपाली काङ्ग्रेसले मात्रै होइन सबै मिलेर सम्बोधन गर्नुपर्छ अब अहिले पार्वतजी अब अहिले जुन समस्या हामीसँग छ एउटा मधेसवादी दलहरूको जुन एउटा उनीहरूको एजेन्डा छ जुन माग छ त्यो मागको कारणले गर्दाखेरि नाकाबन्दी जारी छ त्यो नाकाबन्दी मधेसवादी दलहरूको बाहुबलमा मात्रै भएको भनेर यसै भन्न सकिने अवस्था छैन त्यसमा विभिन्न तह र तर्कबाट सहयोग भएको भनेर छर्लङ्गै पनि भइसकेको छ अब एकातर्फ उनीहरूले भनेका एजेन्डालाई सरकारले अथवा राजनीतिक दलहरूले लागू गर्न नसक्ने र उनीहरू चाहिँ नाकाबन्दी गरेर देशलाई अर्कै दिशातर्फ उन्मुख गराउन उद्यत हुने यो अवस्था चाहिँ नेपाली जनताले कहिलेसम्म हेरिरहने हो म यसमा म अत्यन्तै अहिले आएर मैले के सोच्न थालेँ भने यो संहिताको मुद्दा नै नेपाली जनताको मुद्दाको निम्ति अभिशापको रूपमा देखा पर्न खोजिरहेको छ कतै यो संहिताको मुद्दा नेपाली जनताको एउटा चाहिँ आधारभूत एउटा मुद्दा हो वा कुनै एउटा चाहिँ छिमेकी राष्ट्र अथवा विदेशीहरूको चाहिँ एउटा चाहिँ त्यो एजेन्डा थियो यदि त्यो थियो भने यसको रूपमा हामी हिजो संविधान पहिलो संविधान असफल भयो दोस्रो संविधान पनि एक वर्षमा बन्नुपर्ने दुई वर्षको बिचमा भयो यो हुन्जेलसम्म नेपालमा हामीलाई सबैले अर्थ उपदेश दिन्थ्यो छिमेकी राष्ट्र अन्य विदेशी राष्ट्र नेपालकै सबैले पार्टीहरू मिल छिटो संविधान जारी गर संविधान बनाऊ संविधान बनाउन पार्टीहरू नमिलिकन सम्भव छैन भन्ने सबैले त्यही खालको कुरो तर राजनीतिक पार्टीहरूको बिचमा एकता भयो संविधान निर्माण गर्नुको निम्ति हामी पार्टी असफल राष्ट्र असफल नेता असफल हुनु हुँदैन अब हामी यसो हुनुभन्दा हामी सबै मिलेर संविधान बनाऊँ भनेर अब नेपालको राजनीतिक पार्टीहरू मिलेर संविधान निर्माण गरेर असोज 3 गते संविधान जारी भयो होइन तर अहिले तिनै अति उपदेश दिने तिनै सल्लाह दिने पार्टीहरू एक हो भन्ने छिमेकी राष्ट्र अन्य विदेशी मतलब जो मित्र राष्ट्रहरू सबैले अहिले के भने संविधान जारी भएको 5 गते 3 गते संविधान जारी भयो 5 गते नाकाबन्दी सुरु भयो यसले के देखिन्छ भने हामीले नेपालको संविधान जारी भएको होइन कि नेपालको केही त्यस्तो किसिमको चाहिँ स्वार्थ थियो अथवा केही संहिता भइसकेपछि संहिताको आधारमा चाहिँ हामीले केही त्यसको निम्ति चाहिँ फाइदा लिन सक्छौँ र हाम्रो स्वार्थ पुरा हुन्छ भन्ने सोच थियो र त्यो स्वार्थ पुरा नभइसकेपछि यो संविधान परिस्थिति सिर्जना भयो होइन नभएदेखि त सबै मिल भनिरहेको थियो मिलेको नि त मिलेको त धन्यवाद दिनु पर्थ्यो नि होइन त त्यसको पुरस्कार त्यसको चाहिँ उल्टो चाहिँ के त भने संविधानलाई असफल बनाउने होइन नेपाली जनताको यत्रो मेहनत यत्रो चाहिँ आर्थिक कुरो मात्रै छैन नेपाली जनताको हजारौँ हजार हामी जस्ता मान्छेहरूको पनि देश निर्माणमा आफ्नो व्यक्तिगत कुरैमा गर्न लाउनु पायो ठुलो प्रगति गर्थ्यौँ होला नि संविधान जारी गर्नुको निम्ति संविधान निर्माण गर्नुको निम्ति यत्रो समय खर्च भएको छ नेपाली जनताको एउटा श्रम नेपाली जनताको आर्थिक रूपमा भन्नुहोस् भौतिक मानसिक रूपमा यत्रो शक्ति खर्च भएको एउटा चाहिँ संविधान अहिले चाहिँ तपाईँको कार्यान्वयन पक्षमै असफल बनाउने षड्यन्त्र भइरहेको छ होइन यसो हुनु भनेको के हो त भन्दा यहाँले भनेको जस्तो जुन जुन किसिमको हाम्रो मुद्दा हो यो मुद्दामा चाहिँ मलाई लाग्छ स्वाभाविक रूपमा हामी दुःखित छौँ र यो यसलाई हामीलाई असफल नेपाललाई असफल बनाउन खोजिरहेको छ हाम्रै बिचमा विभाजन ल्याउन खोजिरहेको छ राष्ट्र टुक्ट्याउन खोजिरहेको छ होइन अरू मुद्दै होइन मुद्दा त अब देखियो चाहिँ अब तपाईँको चाहिँ झापा सुनसरी मोरङ चाहिँ अब एक मधेस एक प्रदेशमा पर्छ भन्न पर्छ भने त्यो पनि तुकै छैन त्यो मागै होइन त्यो अनुरूप हुने हो भने त फेरि लिम्बुमानले त्यो अनुरूपको झापालाई चाहिँ उसमै राख्नु एक नम्बरमै राख्नुपर्छ भनेर किन त्यसको मागकै रहस्य नै अत्यन्तै रहस्यमय भयो कि यो संविधान जारी हुने यो नाकाबन्दी सुरु हुने यसलाई असफल बनाउने र नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा राखेर तपाईँको असफल बनाउने होइन यो त साँच्चै भनिदियो भने नेपाली काङ्ग्रेसलाई सत्तामै रहनु पर्थ्यो यो अहिलेको परिस्थितिमा होइन नेपाली काङ्ग्रेसलाई चाहिँ सत्ता प्रतिपक्षमा बनाउने काम पनि के हो त यो राजनीतिक शक्तिहरूको बिचमा विभाजन होइन जसले गर्दा मुलुकमा संविधान जारी हुन सक्दैन मुलुक अस्थिरता जान्छ र त्यसको फाइदा हामी लिन सक्छौँ भन्ने यो सोचबाट यो चिज भइरहेको छ यो कुरो न नेपाली काङ्ग्रेसले बुझ्न सक्यौँ न एमाले बुझ्न सकेन होला होइन
अब यो एमालेले चाहिँ बुझाउन नसक्या हो कि ऊ आफै कमजोर भयो त्यस्तो भयो अब बुझाउन नसके के भन्नु पर्यो हैन यो चाहिँ के हो नि यो त ऊ आफू सरकारमा रहनुको लागि हामीले उसलाई चाहिँ अलमले रहेछ भन्ने बुझ्नु भयो कि यहाँ त के हो नि कसैले राम्रो कुरो गरे पनि उसको स्वार्थको निम्ति भन्ने बुझ्नु भयो कि त्यो कुरोले पनि हाम्रो बीचमा घर गर्यो त्यो कुरोले गर्दाखेरि अहिले हामी अत्यन्तै संकटमा छौँ अब अहिले मधेसी मोर्चाको जुन माग छ उनीहरूले पछिल्लो समयमा पेस गरेको एघार बुद्धिमा जुन कुराहरू उल्लेख गरिएका छन् त्यो एघार बुद्धि अन्तर्गत कतिपय कुराहरू चाहिँ सम्बोधन भइसकेको भनेर त्यस्तो खालको टिप्पणी पनि भनाइ पनि आइरहेको छ वास्तवमा अहिले उनीहरूलाई चाहिएको र दिनुपर्ने कुराहरू चाहिँ के देख्नु छ यहाँ सीमाङ्कनको कुरै हो अरू कुरो त अब त्यो त माग त एघारको ठाउँमा एक सय हुनसक्छ जति पनि हुनसक्छ होइन मूल चुरो कुरो त सीमाङ्कनको कुरो हो होइन त्यो सीमाङ्कनको कुरो त आयोग बनाएर त्यसलाई चाहिँ गरौँ न भन्दिनँ हो त्यही त्यही कुरोमा नमिलेन देखिन्छ अहिले हामीले यहाँ होइन अहिले नै सीमाङ्कन गर्नु पऱ्यो सीमाङ्कन गरेपछि तुरन्त अरूले पनि त्यो खोजिहाल्छ होइन यो कुरो त मतलब जसले पनि मुद्दा अस्थिरता निम्ताउनु न हो अरू त केही छैन भनेपछि त्यसमा कारणरहित उनीहरूले माग गरिरहेका छन् जुन कारणरहित मागले गर्दाखेरि अहिलेको परिस्थिति सिर्जना भइरहेको छ दिनलाई पनि अब दिने ठाउँ पनि नभएको अवस्थामा र अहिलेको परिस्थितिलाई सहजतर्फ उन्मुख गराउनलाई उनीहरू नचाहेको अवस्थामा यो स्थिति सिर्जना भएको होइन र मागहरू त त्यसलाई संविधान संशोधनको कुरो त ल्याएको छ नेपाली काङ्ग्रेसले ल्याएको छ त्यो कुरो एमाले चाहिँ गरिदिने भनेको त छैन एमालेको त पार्टीगत रूपमा स्थायी समितिले त्यो कुरोलाई अगाडि बढ्ने भनेर त निर्णय गरिसकेको छ होइन संविधान संशोधन चाहिँ तपाईँको नगर्ने भने जति मागहरू छ त्यसमै छ मात्रै सीमाङ्कनको कुरो न अहिले आएर अड्केको हो होइन यी सबै चिजमा त लगभग त कुरो त मिलिसकेकै छ अब यो त के हो भने हामी एमालेलाई एमालेको सरकारले केही गर्न सकेन एमालेलाई असफल बनाउने पनि हो एउटा उद्देश्य अर्को कुरो तपाईँको यो जुन मधेस हो मधेसलाई कतै पनि तपाईँको चाहिँ जुन किसिमको छिमेकी राष्ट्रले जे आफ्नो रोडम्याप हो उनको जे एउटा चाहिँ रणनीति हो त्यो रणनीतिमा असर परेको होइन त्यो कुरो उहाँहरूले चाहिँ भनेको जस्तो उहाँहरूले सोचेको जस्तो हुन नसकेपछि को परिस्थिति हो यो होइन र अहिले कमल थापा जब भारत गएर त्यहाँ जुन खालको सहमति सम्झौता गरिएको भनेर भनिएको छ लिखित रूपमै चार बुद्धि सम्झौता भएको भनेर आएको छ र त्यही खालको ब्रिफिङ यहाँ पनि भयो र त्यो हुन नपाउँदा नपाउँदै यहाँ एउटा एक खालको खुसियाली पनि छाएको थियो अब चाहिँ नाकाबन्दी हट्छ मधेसी मोर्चाले पनि त्यसमा सहमति जनाउँछन् भनेर तर पछिल्लो समय हेर्ने हो भने त्यो अगाडिको घटनालाई केही आशा पलाएको थियो तर अहिले हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यो पनि कता कता हराएको हो कि जस्तो देखिन्छ साँच्चीकै अबको जुन यो परिस्थिति चाहिँ के लाग्छ त्यो अनुरूप हुन नसक्ने नै हो कि के छ यो बिचमा हो अहिले नेपाली काङ्ग्रेसको यो प्रतिपक्षको भूमिका जुन किसिमको देखिन्छ नि यो चार बुधैमा अब के थियो एक बुधैमा के थियो अब यो सबै चिज अहिले हामी व्याख्या नगरौँ र विशेष चाहिँ मलाई के लाग्छ भने जब अब इन्डियाले पनि होइन इन्डियाले पनि चाहिँ अब यो सरकारको सँग सहमति गरेर नाकाबन्दीलाई चाहिँ सहज गर्ने र सहज स्थितिमा चाहिँ मधेसवादी मोर्चाको पनि तपाईँको चाहिँ आन्दोलन चाहिँ यिनी तपाईँको एउटा सहमतिमा एउटा वार्तामा समाप्त हुने हो नि त होइन हामी नेपाली काङ्ग्रेस त तपाईँको असफल हुने भयो होइन त हामीले इन्डियासँगको जुन किसिमको विश्वास लिएको त्यो विश्वास पनि अब हाम्रो सहमति पनि है होइन अब यो चाहिँ निकास हुने भयो भन्ने किसिमको आशंका र अविश्वासले पनि अहिले सदनमा जे कङ्ग्रेसको भूमिका देखिएको छ वार्ता गर्ने यसलाई समझदारी गर्ने प्राधिकरण विधेयक टेबल गर्ने भन्ने कुरो सहमति गर्ने फेरि तुरुन्तै त्यसलाई चाहिँ फेरि अस्वीकार गर्ने जुन किसिमको एउटा उहाँहरूमा विचलन देखिएको छ यो कुरोले पनि के देखिन्छ भने अहिले केही समय यो जुन सङ्केत हामीले पोजिटिभ सङ्केतहरू थियो होइन अथवा पोजिटिभ भनेको त भित्र के बुझाएको थियो के सहमति गरेको थियो राष्ट्रघातकै निम्ति गरेको थियो त्यो अलगै त्यो अलगै कुरो तर नाकाबन्दी खुल्ने कुरो चाहिँ सङ्केत पोजिटिभ कुरो थियो त्यो कुरोप्रति चाहिँ हामीले अहिले फेरि पनि नेपाली काङ्ग्रेस आफूलाई के बुझिरहेको छ भने जस्तो लाग्छ भने इन्डियाले धोका दियो भन्ने कुरो उहाँले बुझेको हो कि होइन इन्डियाले चाहिँ अथवा हामीलाई चाहिँ अझ तपाईँको चाहिँ यो जुन धोका भनेको मतलब अब प्रधानमन्त्रीमा पनि उहाँले चाहिँ लोक चुन जितिन्छ अब जब आन्दोलनमा भएको पार्टीलाई मतदान गर्न लागिएको छ
चुनाव जितिन्छ भन्ने तर त्यसलाई चाहिँ फेरि बाहिर रहेको दललाई त्यहाँ भित्र प्रवेश गराउनको लागि जुन त्यहाँ उपाय अपनाइयो त्यसले गर्दाखेरि उनीहरू पनि यो संविधानलाई मान्ने रहेछन् भन्ने खालको एक खालको टिप्पणी त भयो नि होइन त्यो त्यो अवधिसम्म मात्रै रह्यो त्यसपछि त तुरन्त त्यसको त उहाँहरूले फेरि अर्कै खालको खण्डन गर्नुभयो खण्डन गर्नुभयो होइन ती त्यसले त्यसकै निरन्तरता भएको भयो त नेपाली काङ्ग्रेसले जुन किसिमको प्रधानमन्त्रीको उम्मेदवार दिएको थियो त्यो राष्ट्रको निम्ति दिएको छ नेपाली काङ्ग्रेस पदको निम्ति सुशील कोइरालाको निम्ति होइन भन्ने कुरो बुझ्नु पर्थ्यो हामीले त्यो अब पार्वती थिएन पार्वतजी जस्तो अहिले यो संविधानलाई लिएर जुन खालको मधेसी मोर्चाको एउटा एक खालको उनीहरूको एउटा माग छ त्यो माग कतिको जायज छ अथवा नाजायज छ त्यो पछाडि पनि थाहा होला अहिले पनि बिस्तारै त्यसको विश्लेषण भइरहेको छ र अहिले चाहिँ संविधानलाई जनता समक्ष पुर्याउनको लागि त्यसको उद्देश्य बारे प्रकाश पार्नको लागि सरकारले एउटा प्रचार अभियान सञ्चालन गरेको छ यो प्रचार अभियान चाहिँ त्यस ताका हुनु भएको भए अझ राम्रो हुन्थ्यो होला नि होइन अहिले जुन अलिकति समय घर्किसके पछाडि यो गर्दाखेरि यसले महत्त्व पाउन सक्छ यो तत्कालै गर्ने कुरो त वातावरण नै बनेन बनेको थिएन होइन जतिखेर आवश्यक अहिले चाहिँ आवश्यकता देखियो अब त्यो चाहिँ महसुस हुँदै आयो होइन यो संविधान चाहिँ हामीले चाहिँ पार्टीलाई नै बुझाउन सकेन जनतालाई नै बुझाउन सकेनौँ छिमेकी राष्ट्रलाई पनि बुझाउन सकेनौँ कि भन्ने किसिमको महसुस चाहिँ अहिले आएर जब जब जताततैबाट विरोध होइन अस्वीकारको स्थिति आएपछि त्यो त हामीले त विश्वकै सबभन्दा राम्रो संविधान बन्यौँ भनेर बुझिरहेको आफैले मात्रै बुझेर त भएन नि होइन तुरुन्तै अब फेरि मलाई के लाग्छ भने यदि असोज तिन गते संविधान जारी गऱ्यो पाँच गतेबाट अघोषित नागरबन्दी सुरु भयो र त्यो सरकार चाहिँ नेपाली काङ्ग्रेसकै सरकार जो सुशील कोइरालाले नै प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो चाहिँ असोज चौबिस गते मात्रै नेकपा एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री भयो बिस दिनसम्म त तपाईँको त्यो नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री र सुशील कोइरालाले नै त्यसको चाहिँ प्रधानमन्त्री र चलाएको सरकार थियो यदि तत्कालै तपाईँको चाहिँ राजीनामा दिएर तत्कालै चाहिँ केपी ओली प्रधानमन्त्री भएर अनि नाकाबन्दी सुरु भएको भयो त एमाले भएको कारण चाहिँ राष्ट्रले यो बिहोर्नु पऱ्यो भन्ने पनि आउँथ्यो होला तर त्यसको अब जस चाहिँ नेपाली कङ्ग्रेसले पनि लिनुपर्छ त्यो त नेपाली काङ्ग्रेस नै प्रधानमन्त्री हुँदा नै ऊ सत्तामा रहँदै नाकाबन्दी सुरु गर्यो नि त तर सत्तामा हुँदा एउटा कुरा गर्ने र फेरि अहिले बाहिर आउँदाखेरि अर्कै कुरा पनि भइरहेछ त्यसले यो सबैले बुझ्न सकिन्छ त्यसले अहिले नेपाली जनताले बुझ्दैन अब यो दुनियाँमा हामीले मात्रै बुझेका छौँ हामीले जे गर्यौँ त्यो सही गरेका छौँ भन्ने कुरोले राजनीति गर्ने परम्परा अहिले छैन होइन धेरै देश दुनियाँले मान्छेले बुझिरहेको छ र मैले त प्रधानमन्त्री जो अहिलेको केपी ओली उहाँ हुँदाखेरि पनि हामीले आफ्नो ठाउँमा ठाउँमा पार्टीको केन्द्रीय सदस्य सभासदको हिसाबले पनि हामीले मलाई भेट्दाखेरि अब यो भोकको राष्ट्रवादले मात्रै पनि नेपाली जनता धेरै टिक्दैन तुरन्त विकल्पहरू दिनुपर्छ तुरन्त चाइनासँग हामीले के गर्नुपर्ने हो र इन्डियासँग पनि हामी कति लचकता अप्नाउनु पर्ने होइन त्यो अप्नाएर यो हाम्रो सङ्कटलाई चाहिँ हामीले चाहिँ निकास दिन सक्यौँ भने होइन हामी प्रधानमन्त्री कहिलेसम्म रहन्छौँ रहँदैन त्यो प्रधान विषयवस्तु होइन होइन प्रधान कुरो नेपाली जनतालाई हामीले एउटा निकास दिने हो तर तपाईँकै प्रधानमन्त्रीले चाहिँ अब एक वर्षभित्र लोड सेडिङ हटाउने त्यसपछि हावाबाट पनि बिजुली निकाल्ने लगायतका विभिन्न योजनाहरू चाहिँ अगाडि सार्नुहुन्छ तर त्यो कार्यान्वयन हुने छाँटकाँट अथवा अब चिनबाट पनि इन्धन ल्याएर चाहिँ यहाँ आपूर्तिको व्यवस्था मिलाउने भन्ने कुरा चाहिँ त्यो सपना मात्रै भयो होइन अब एक वर्ष नपुग्दै सपना भन्नु त मिलेन होला होइन उहाँको अब होइन तर पनि एउटा काम गर्नको लागि चाहिँ प्लानिङ अनुसार गर्नुपर्ने उहाँले घोषणा गर्नुभएको छ त्यसो अन्तर्गतको तपाईँको सम्बन्धित मन्त्रालय सम्बन्धित निकायहरूसँगलाई समन्वय गरेर त्यसको चाहिँ व्यवस्थापन गर्ने त्यसको चाहिँ के हो भन्ने कुरो अध्ययन गर्ने काम त सुरु गरिरहनु भएको छ त्यसलाई विभिन्न ढङ्गले त्यसको परामर्श लिने सम्भावना के छ भन्ने कुरो तर जुन हिसाबले एक वर्ष भन्नुभएको छ एक वर्षभित्र चाहिँ हामीलाई पनि लाग्दैन सम्भव छैन तर भन्दा उहाँले एक वर्ष अझ अत्यन्तै त्यसलाई उत्साहित गर्न चाहिँ भन्नुभएको पनि हुनसक्छ तर त्यो नेपालको परिवेश त्यस्तो छैन नेपालको चाहिँ हाम्रो कर्मचारी तन्त्र पनि त्यो स्थिति छैन कर्मचारीहरू तपाईँको त्यो लेभलको ऊर्जाशील त्यो खालको एउटा चाहिँ अत्यन्तै रचनात्मक होइन प्रतिबद्ध कर्मचारी तन्त्र हाम्रो बिचमा छैन होइन हामी जो जसले सरकारले जे घोषणा गर्छ त्यसलाई असफल बनाउन चाहिँ अरू छिमेकी राष्ट्र अरू चाहिँदैन अब कर्मचारी तन्त्रले नि त्यसलाई असफल बनाउन सक्ने भने चिनसँग यो इन्धन आपूर्तिको व्यवस्था मिलाउनलाई पनि कर्मचारी तन्त्रले सरकारलाई चाहिँ फेलियर बनाएको त्यो हामीले बुझ्न सक्छौँ त्यो
त्यो चाहिँ के देखिन्छ भने जे हामीले गर्छौँ त्यो त अब सबै व्यक्तिहरू चाहिँ तपाईँको कोही न कोही एउटा परिचालित कोही न कोही देवबाट चाहिँ होइन सञ्चालित भएकै पाइन्छ कर्मचारीहरू चाहिँ अब तपाईँको अहिले त कस्तो देखियो भने अब त्यस्ता व्यक्तिलाई तुरुन्त अब यो यो चाहिँ सरकारको अनुकूलमा भएन सरकारको घोषणा नीति कार्यक्रम अनुसार चाहिँ यसले चाहिँ असहयोग गर्ने भयो उसलाई निकालौँ अदालतले पूर्णबाली गरिहाल्छ होइन ऊ अत्यन्तै बलियो अनि त्यसैले मलाई त के लाग्छ भने सरकार एमालेको सत्ता कङ्ग्रेसको जस्तो देखिन्छ कि होइन अहिले के देख्छ भने यो कर्मचारीले यसो गरिरहँदाखेरि त सरकारले त त्यसमा नियन्त्रण गर्ने भूमिका त सरकारकै हो नि होइन हो तैपनि अब तपाईँको अब कतिपय व्यक्तिलाई त्यसबाट चाहिँ सरकारले चाहिँ उसलाई चाहिँ निष्कासन गरौँ अथवा उसलाई निलम्बन गरौँ भने फेरि अदालत पूर्णबाली गरिहाल्छ होइन यो न छ अहिले परिस्थिति त होइन अनि त्यसैले अनिर्णयको बन्दीमा रहनु परेको स्थिति छ कि यस्तो सरकार आफैमा तपाईँको चाहिँ सबै दल मिलेर बनेको एउटा सरकार छ होइन स्वाभाविकमा त्यो आफैमा असाधारण परिस्थिति छ होइन त्यसमध्येमा पनि अब कर्मचारी तन्त्र कतिपय राजनीतिक नियुक्ति होइन कतिपय त्यस्ता व्यक्तिहरू पनि असहयोग गर्ने स्थितिमा छ अब आज पनि संसद बैठक छ होइन दिउँसो बोलाइएको छ र आजको बैठकमा पनि हिजो अस्ति जस्तै चाहिँ दोहोरिने प्रक्रिया हो कि अलिक नयाँ ढङ्गबाट अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ अब हिजो बेलुकासम्म त्यस्तो केही विकास भएन आज बिहान 10-11 बजीसम्ममा केही त्यस्तो चमत्कारी निर्णय भयो समझदारी राजनीति पार्टीहरूमा सुझबुझ आयो अब हामी मुलुकलाई यस्तो गर्नु हुँदैन भन्ने हिसाबले आयो भने होइन त्यो चाहिँ गुड न्युज नै भन्नुपर्छ अहिलेसम्म त हामीले त्यो देखिँदैन पुरानै परम्परा अब विरोध गर्ने उठ्ने संसद चल्न नदिने भनेपछि अहिले अब मधेसी मोर्चाले चाहिँ पुनर्निर्माण प्राधिकरणलाई चाहिँ पेस गर्न दिने त्यसलाई पास गराउने भन्ने नै छ उसको एउटा मानवीय हिसाबले उसले त्यो सदाशयता पनि देखाएको छ त्यसलाई चाहिँ राम्रै रूपमा मान्नुपर्छ र कङ्ग्रेसले यदि त्यो पुनर्निर्माण प्राधिकरण विधेयक र अर्को चाहिँ कङ्ग्रेसले पेस गरेको जुन उसको पालामा पेस गरेको जुन संविधान संशोधन विधेयक छ त्यो विधेयकलाई चाहिँ उसले मान्छ कि मान्दैन त्यही दुई विधेयकलाई नै उसले स्वीकार गर्छ अथवा अरू नयाँ कुराहरू राखेर चाहिँ ल्याउनु पर्ने उनीहरूको धारणा छ यो सबै चिज नै के देखिन्छ भने यो जबसम्म हामीले संविधान जारी हुँदाखेरि पनि मेरो अनुभूतिमा सबैले जुन किसिमको चाहिँ हामीले चाहिँ मतदान गरेर तपाईँको संविधान जारी हुन्जेलसम्म एक खालको अविश्वास थियो नि उसले चाहिँ असहयोग गर्ने हो कि ऊ चाहिँ त्यसमा चाहिँ सहयोग गर्ने हो कि होइन बिचमै असहयोगको कुरो र आशंका कुरो देखिन्थ्यो भने जब मैदानमा उत्रेर तपाईँ व्यवहारमा लागु गर्छौँ नि तब मात्रै हामी सबैले प्रश्न हुँदैछौँ अहिलेको राजनीति पार्टीमा नेपालमा चाहिँ के भने बोलेको कुरो र गर्ने एउटा देखिन्छ भन्ने के भन्ने बुझ्नै गाह्रो छ एकछिन एउटा निर्णय गरेर घोषणा गरिन्छ अब यो हुने भयो भनिन्छ तर फेरि एकैछिनमा निर्णय चेन्ज हुन्छ भने त्यो कुरो जबसम्म व्यवहारमा लागु हुँदैन जबसम्म मतदानद्वारा तपाईँको त्यो अब विधिवत रूपमा त्यसलाई प्रक्रिया पुरा गरेर पास हुँदैन तबसम्म त अब कुन राजनीति पार्टीले के गर्ने भन्ने कुरो नै गाह्रो देखिहाल्छ त्यसैले तपाईँको प्रश्नमा अहिले उहाँले के गर्नुहुन्छ 2 बजेमा गर्नु हो कि 3 बजेमा गर्ने हो कि अझ अर्को बुदा थप्ने हो कि होइन अब केही नभइकन आउने हो कि होइन यो कुनै यो आशंकै आशंका अविश्वासै अविश्वासमा चाहिँ रह्यो कि जब उहाँहरूले मुलुकलाई स्थिति बुझेर मुलुकको यो अवस्था बुझेर नाकाबन्दी छ अब मुलुकमा प्राधिकरणबाट मान्छेको चाहिँ यस्तो किसिम हिमाली भेगमा चिसो आज कति कम चिसो छ आज तपाईँको यहाँ हुँदा काठमाडौँमा यस्तो चिसो छ यो चिसो अवस्था छ यस्तो अवस्थालाई बुझेर हामीले चाहिँ अब यो राष्ट्रको निम्ति नेपाली जनताको निम्ति हामी एक हौँ भनेर जब राजनीति पार्टी आउँछ एजेन्डा मलाई लाग्छ एउटै बुँदामा सबै सकिन्छ होइन यो त के भने हाम्रो आफ्नो स्वार्थ पार्टीगत स्वार्थ राजनीतिक स्वार्थ बोकेर यो मुलुकको उन्नति हुन सक्दैन नेपाललाई समृद्ध बनाउने नयाँ नेपाल बनाउने भन्ने जुन हाम्रो सपना छ नेपाली जनताको जे एउटा अपेक्षा हो त्यो पुरा गर्न हामी सबै एकजुट नभइकन सक्दैन यो बुदाई थप्ने थप्दै जाने व्यक्तिको कुरो गर्ने पनि सम्भव छैन अब यो संविधानलाई यसरी व्याख्या गरिएको छ कि यो अपरिवर्तनीय छैन भनेर भनिएको छ समय सापेक्ष र युग सुहाउँदै यसलाई परिमार्जन गर्दै लान सकिने भनेर त्यहाँ उल्लेख नै गरिएको हुँदाहुँदै पनि यो खालको यस्तो खालको वितृष्णा देखाउने संविधान नै संविधानले हामीलाई एकदम बाँधेर राखेको छ जस्तो गरेर देखाउने देखाउनको लागि चाहिँ केले उत्प्रेरित गरेको जस्तो लाग्छ यहाँलाई यो उत्प्रेरित हामी के देख्छौँ भने जुन हामीले संविधान जारी भएको दिन जुन दीपावली गऱ्यौँ जुन उत्साह थियो होइन
सडकमा बालबालिकादेखि वृद्धदेखि लिएर महिला दिदीबहिनीहरूदेखि लिएर सम्पूर्ण युवादेखि सबैको एउटा चाहिँ उत्साह जुन थियो हामी संविधान जारी गर्ने सभासदहरूले पनि अत्यन्तै गर्वका साथ हामीले कति गौरव कति राम्रो ऐतिहासिक काम गरेछौँ बाहिर आउँदाखेरि जनताहरूको स्वागत त्यो जुन किसिमको सद्भावले हामी अत्यन्तै उत्साहित हामीलाई पनि थियो अब जब यो यो चिज चाहिँ हुन्छ तपाईँले जे प्रश्न र जे एउटा जिज्ञासा राखिरहनु भएको छ यो कुरोले हामीलाई दुःखी बनाएको छ कि यो चाहिँ के हो भने मलाई लाग्छ यो गर्नमा हाम्रो नेपाली जनताको कुरो होइन नेपाली जनतालाई हामी कसैबाट उपयोगमा छौँ कसैको स्वार्थ पुरा नगरे बापत यो हाम्रो संविधान यो ऐतिहासिक संविधान हामी सबैको एउटा चाहिँ यो विश्वमै एउटा साँच्चै एउटा नमुना खालको संविधान छ भन्ने कुरो छ हामी त्यसलाई गर्व गर्छौँ प्रचार गर्छौँ हामी त्यो अभियान पनि सुरु गर्न खोज्दैछौँ अब त्यो कुरो चाहिँ तपाईँको हाम्रो कारण होइन नेपाली जनताको कारण होइन हामीलाई यो कुरो बनाउनको निम्ति कसैद्वारा हामी सञ्चालित छौँ हामी कोहीबाट यो परिचालित छौँ जसले गर्दाखेरि चाहिँ यो सबै संविधान वैचारिक संविधानप्रति मान्छेको अनास्था होइन जुन किसिमको एउटा वातावरण बनेको छ यो वातावरण नेपालको राजनीति पार्टीहरूको कारण बनेको चाहिँ होइन हामी पनि कोही कारण कसैको स्वार्थ पुरा गर्नको निम्ति हामी यो परिचालित छौँ जस्तो यो जनताको संविधान जनताकै माझमा जुन अभियान अहिले सञ्चालन भइरहेको छ यो मधेसमा चाहिँ लागू गराउने अथवा त्यहाँ गएर कार्यक्रम गर्नको लागि कङ्ग्रेस एमाले ए माओवादी तयार छ कि छैन उनीहरूको भूमिका त्यहाँ कस्तो रूपमा जानुपर्छ अब कङ्ग्रेस त प्रतिपक्षमा हुनुहुन्छ उहाँको भूमिका अब कस्तो हुन्छ त्यो त हेर्नै बाँकी होइन संविधान बुझाउने क्रममा त त्यहाँ उपस्थिति त देखाउनु पर्यो नि पर्यो होइन त्यसले मलाई जहाँसम्म लाग्छ यो यो अभियान पनि तराईका जनताहरूलाई बुझाउनुको निम्ति नै हो होइन नेताहरूले त बुझ्नु भएन भएन जनतालाई चाहिँ बुझाएर जनता चाहिँ यो संविधानको पक्षमा हुन्छ कि भन्ने कुरो पनि सरकारको हुन्छ यो जनताले बुझेर नेताले नमान्दियो भने के गर्ने फेरि त्यो चाहिँ अब फेरि हाम्रो समस्या के छ भने नेता प्रधान नै रह्यो कि होइन जनता प्रधानभन्दा पनि नेता प्रधान रह्यो होइन त्यो चाहिँ के रह्यो भने जनताको त्यो आवाज बहुमतको छ भने पनि होइन त्यो त अब त्यो चाहिँ नेताले जे बोल्यो त्यही नै हुने देख्यो कि स्थिति त त्यो होइन त्यो देखा परेको हुँदाखेरि त्यो परिणाम त अब चुनाव भएको भए त्यो के हुन्थ्यो भन्ने कुरो हुन्थ्यो अब यो त के हो भने अब हाम्रो कुरा हो यो त पार्टीको कुरा हो यो जनताको लागि बोलेको कुरो तराईको जनताको निम्ति भनेपछि त होइन अब कोही व्यक्तिकै कुरो भन नि त्यसैले अलिकति यसमा चाहिँ भ्रम नै छ भनेपछि जनताले बुझे तापनि नेताले त्यसलाई अर्कै रूपमा ढाल्न पनि सक्छन् त्यो आफ्नो होला तर पनि जनता भनेको जनार्दन भन्छन् त्यो अनुरूप नै हुनसक्छ त्यो आशा गरौँ हामीलाई समय दिनुभयो विचार राखिदिनुभयो यहाँलाई धन्यवाद छ हस् धन्यवाद छ दर्शकहरूमा हुनुहुन्थ्यो नेकपा एमालेका सांसद पार्वत गुरुङ उहाँसँग हामीले आज जुन रूपमा देशको परिस्थिति अहिले गुज्रिरहेको छ यसको समस्या समाधान उन्मुख गर्नको लागि के गर्नुपर्छ र पछिल्लो समयमा सरकारले लिएर आएको जनताको माझमा जनताको संविधान जुन अभियान छ यो प्रभावकारी रूपमा कार्यान्वयन गराउने अथवा यसलाई बुझाउन सकियो भने त्यसबाट पनि केही उपलब्धि हासिल हुन सक्छ भन्ने बारेमा हामीले कुराकानी गऱ्यौँ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ हामीलाई हेरिदिनु भयो यसको लागि यहाँलाई धन्यवाद छ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार धन्यवाद